यस कार्यक्रमका अध्यक्षता गरिदिनुभएका सभापतिज्यू, न्यायाधीशज्यू, नायब महालेखा परीक्षकज्यू, सहसचिवहरू र भर्खरै सम्मान प्राप्त गर्नुभएका मञ्चमा रहनुभएका महानुभावहरू र तपाईहरू जो अहिले शाखा अधिकृतको यो कठिन परीक्षाबाट आउनुभएको छ, सर्वप्रथम त म तपाईहरूलाई बधाई दिन चाहन्छु। किन बधाई दिन चाहन्छु भने यो तपाईहरूको निकै छटपटाहट, निकै कौतूहलता र निकै पीडा बीचको रिजल्ट हो, यो मलाई थाहा छ। धेरै साथीहरूले मलाई भन्नुहुन्थ्यो सरले पनि बोलिदिनु पर्यो। मैले बोले हो, मैले धेरै ठाउँ बोले हो, होइन? मैले त केसम्म पनि भनेको थिएँ भने लोकसेवा आयोगलाई तपाईँ नै जानुहोस्, रिट अर्को रिट लिएर जानुहोस्। त्यो बेग्लै कुरा हो, अलिक ढिलो भयो, जे भयो राम्रो भयो। तर जुन पीडा बीचमा तपाईँहरूले को प्रतीक्षा रह्यो। दोस्रो, हामी प्रशासनिक भाषामा रिक्रुटमेन्टमा तिरानी अफ मेरिट भन्छौँ। जाँचको ज्यादती, जाँचले ल्याउने पीडा, एकपछि अर्को जाँच, एकपछि अर्को जाँच, प्रारम्भिक परीक्षा, त्यसपछि मूल परीक्षा, त्यसपछि फेरि कम्प्युटर टेस्ट स्किल, फेरि ग्रुप डिस्कसन, फेरि इन्टरभ्यू। जाँचको ज्यादती, तिरानी अफ मेरिट भन्छौँ। तिरानी अफ मेरिट धेरै विद्वानहरूले भन्नुभयो, जाँचले पनि कहिलेकाहीँ मानिसहरूलाई विरक्त बनाउँछ, तर पास भएपछिको आनन्द बेग्लै हुन्छ। त्यो पक्कै हो, तपाईँहरूमा त्यो हौसला सबैले लाग्छ। त्यसैले बधाई दिएको। एउटा झन्डै एउटा कानुनी व्यवस्था हुँदै पनि जुन फटाफट अन्तिम आदेश आएको थियो र तिनले जुन पीडा तपाईँहरूलाई दियो, र अर्को ग्रुप अझ पनि त्यही पीडामा छ। यो परीक्षा म अध्यक्षबाट निवृत्त हुनु अगाडि नै, अवकाश हुनु अगाडि नै कही परीक्षा हो, तर यति ढिलो यो पीडा कुनै बखत मैले भोगेको थिएँ। सहसचिवमा मैले 1 वर्ष कुर्नु परेको थियो, रिजल्ट एकजनाले रेट गइदियो, तर जे आयो ठिक आयो। त्यसैले मलाई लाग्छ न्यायमूर्तिहरूले न्याय त गर्नुहुन्छ, तर त्यो बीचको तनावमा तपाईँहरूले उत्रनु पर्यो। त्यसैले तपाईँहरूलाई बधाई दिएको। मजा आउँछ। मलाई त्यस्तै भएको थियो 36 सालमा, अहिलेको कुरो होइन, धेरै पहिले 36 सालमा म अफिसर पास गर्दा मैले त किन गरेँ। अब आमालाई गएर सुनाउँछु, दसैँको बिदाको दिन रिजल्ट गरिदियो। मेरो घर परिवारको सबै घर गइसक्नु भएको थियो। मलाई थाहा थियो रिजल्ट हुन्छ आज, म चाहिँ गएन, किनभने कहाँ भित्र विश्वास पास हुन्छ भन्ने, र म त्यो रिजल्ट हेर्न बसेँ। अहिलेको जस्तो आउँदैन थियो, कहीँ त्यो तपाईँको कसैले मोबाइल एप्समा आउँदैन थियो। हाम्रो त मैनबत्ती बालेर एकजनाले टाँस्यो बेलुका, हामीले पनि टर्च बालेर हेरौँ पास भएछ भन्ने, त्यो ठुलो काम गरिएछ जस्तो लाग्थ्यो, सबैलाई हुन्छ त्यो। यो जागिरको दौरानमा 3वटा ब्राकेट हुन्छ, क्यारियर जोन भन्छौँ। त्यो एक जोनबाट अर्को जोनमा जाँदाखेरिको मजा र एउटा जोनबाट अर्को जोनमा जानमा जुन चाहिँ कठिन परिश्रमको आवश्यकता पर्छ र जुन किसिमको उत्तरदायित्व जिम्मेवारीमा धेरै परिवर्तन हुन्छ, त्यो 3वटा जोनमध्ये दोस्रो जोन हो। अर्को जोन सहसचिवबाट सुरु हुन्छ, त्यसलाई हामी चाहिँ पोलिसी इनपुट दिने समूह भन्छौँ। उच्च व्यवस्थापन तह, त्यसमा जाँदा त्यत्तिकै फरक हुन्छ जसरी नन ग्याजेटेडको ब्राकेटबाट ग्याजेटेडको ब्राकेटमा जाँदा हुन्छ। त्यसैले तपाईँहरूको सामु बोल्दा हामी पुराना 2 पटक रिटायर भएको, म त सचिवमा 1 पटक, अध्यक्षमा 1 पटक, 2 पटक रिटायर भएको व्यक्तिले के भन्ने,
वर्ष अगाडि पढेको ग्रेजुएसन गरेको प्रोफेसरले के पढाउँछ भन? ओशोले लेख्नु भएको छ किताब 21औं शताब्दीको शिक्षा के पढाउँछ? उनले पढेको सब आउटडेटेड भएपछि त्यही पढाउँछ। हामी पनि त्यस्तै हुनु, किनभने उमेर 4 चिजमा मात्रै काम लाग्छ। एउटा पुरानो दाउरा बाल्न, पुरानो रक्सी खान, पिउन, पुरानो लेखक पढ्न र पुरानो साथीलाई विश्वास गर्नु। अरूमा काम छैन, पुरानो मान्छे भन्छ। तै पनि हाम्रो अनुभवहरू शेयर गर्ने हो, अनुभवहरू बाँड्ने हो। तपाईहरुको जुन जोश छ त्यो जोश मर्नु हुँदैन भन्ने हो। त्यसको लागि मेरो कलम, मैले बोल्ने, मैले दिने इन्टरभ्यूहरू म सबै ठाउँमा मेरिटको मात्रै उकालो गरेर आउँछु। निजामती सेवामा मात्रै होइन, मैले केही अगाडि युनिभर्सिटीको स्वतः थाहै गर्ने कुरामा कडा विरोध गरेँ। जुन कान्तिपुरमा पनि आयो, ठाउँ ठाउँ मेरो पुराना प्राध्यापकहरूले प्रशंसा पनि गर्नुपर्छ। मैले लोकसेवा आयोगको साथीहरूलाई भन्छु, लोकसेवा आयोगको मेरिटमाथि कसैले हस्तक्षेप अलिकति मात्रै गर्न खोज्यो भने म बाहिरबाट गर्छु। गर्नुपर्छ। यही एउटा संस्था हो, यसलाई पनि बिगार्ने। युवा कहाँ जान्छ? गाउँको सामुदायिक विद्यालयमा पढेको मेहनती युवा कहाँ जान्छ? अस्ति पोखरामा गण्डकी प्रदेशका प्रमुख सचिव र सचिवहरूका एउटा प्रवचन दिन गएको। म फेवातालमा मन्दिर दर्शन गर्न जाँदा ढुङ्गामा रहेको एकजना व्यक्तिले मसँग फोटो खिच्न खोज्यो। वो कर्मचारी पनि होइन, वो नेता पनि हो। तपाईँ उमेश सर हो भन्नु, सरसँग एउटा फोटो खिच्नु, रमाइलो लाग्यो। मैले सोधेँ, तपाईँले मलाई चिन्नुहुन्छ? तपाईँले जसले पनि चिन्छ, तपाईँ पब्लिक फिगर। खुसी लाग्यो। त्यो एउटा गाउँ र मैले अब आफूले केही गरिसकेँ क्या, किन? हेर्नुहोस्, तपाईँ उमेश मैनाली हो, तपाईँले लोकसेवालाई जे गर्नुभएको छ त्यो हामी बाहिर बसेर हेर्दा। न जागिरी हो न नेता हो, तर हामी बाहिर पब्लिक आईबाट जे देखेको हुन्छ त्यही भन्ने हो। त्यसैले तपाईँले धेरै गर्नुभएको छ। तपाईँसँग फोटो खिच्छु, उसको बुढो बुवा पनि राखेर मसँग फोटो खिचे। एउटा गुरुङ बाहिर छ, खुसी लाग्यो, गर्वबोध भयो। त्यस्तो संस्था यो लोकसेवा, त्यत्रो विश्वास। हेर्नुहोस् त, त्यसले कति प्रहार गर्न खोज्दा पनि त्यो अलिअलि नै त्यो त्यस्तो अग्रजहरूले बनाएको संस्था हो। त्यस्तोबाट तपाईँहरू छानिएर आउनुपर्छ, योग्यताको आधारमा। मेरिटोक्रेसी यसमा आउनु भएको छ। त्यसैले साथीहरूलाई म पहिलो कुरा नै एउटा के भन्छु भने, यो तपाईँहरूलाई पास हुँदाखेरि एउटा मेसेज आयो होला मोबाइलमा, हाम्रो पालामा थियो, अहिले आएन थाहा छैन, कङ्ग्रेचुलेसन। त्यसपछि एउटा मेसेजहरू मनन गर्नु होला। तपाईँहरू के अपेक्षा गरे? इन्टिग्रिटीको, निजामती सेवालाई प्रतिष्ठा, यसको प्रतिष्ठा बढाउने, त्यो लोकप्रिय संस्था, साँच्चै नागरिक प्रशासनको संस्था बनाउने, त्यो काम तपाईँहरूको हो नि। अब नेपोलियनले भनेको भन्छ एउटा, नेपोलियनले के भने युद्ध लड्न जाँदा नफी भने नम्बर आर्मीको नम्बर 20%, अनि हतियार 20%, 60% चाहिँ मोटिभेसन। त्यसैले कुनै पनि ठाउँमा जाँदा कति मोटिभेट हुने भन्ने कुराहरू आउँछ। अब रेस सुरु भयो, अब क्यारियर पाथ सुरु भयो। प्रेस स्टार्ट, वी क्यानट गो ब्याक। हामी पहिले विगतमा फर्किएर न्यू स्टार्ट गर्न सक्दैनौँ। वी क्यान स्टार्ट नाउ एन्ड मेक अ ग्रान्ड इन्डिङ। त्यसो भएको हुनाले हामीले अब सुरु गर्ने हो नयाँ कुरो। हामीलाई दिएको मेसेज कस्तो नियुक्ति दिनुभयो, दिया छन् अहिले थाहा छैन मलाई। हाम्रो पालामा निजामती सेवाको मेम्बरको रूपमा दिइने पहिलो नियुक्ति बडो लाग्ने हुन्थ्यो। म
म निकै ठुलो मान्छे भइसक्यो तपाईँलाई नेपाल सरकार निजामती सेवामा को यो सेवामा नेपाल सरकार स्वागत गर्छ। तपाईँको कार्यकालमा नेपालको निजामती सेवा प्रतिष्ठा जनप्रिय यस्तो हुनेछ उस्तो बडो फुला थान्तिया हुन्छ। अहिले कस्तो दिए थाहा छैन। त्यस्तो एउटा मोटिभेसनल एउटा भावनात्मक कोड कुन सेवामा आएको हामी निजामती सेवा। यो हो नागरिक प्रशासन हामी निजामती भन्नेछौँ होइन। कहाँको निजामहरूले आफ्नो नोकरलाई नोकरको रूपमा कोर्ट सर्भेन्ट भन्छौँ हामी। पहिले ब्युरोक्रेसी कोर्ट सर्भेन्टहरूबाट चल्थ्यो। दरबार च्यामर कोर्ट सर्भेन्टहरू, त्यसैले यसलाई निजामहरूले त्यहाँको निजाम जो शासकहरू थिए उनीहरूले राख्ने निजामती भन्नु। निजामती होइन, यो सिभिल सर्भिस भनेको नागरिक प्रशासन। त्यसैले गर्दा यसको धेरै अर्थ छ। यसले समाजमा कानुन कार्यान्वयन गरेर व्यवस्था कायम गर्छ। यसले बोल्न समाधान गर्छ। यसले समाजलाई सुरक्षित बनाउँछ, समाजलाई समृद्ध बनाउँछ। तलब खाएर यस्तो काम कसैले गर्न पाउँछ? यो निजी क्षेत्रमा यस्तो नाफा कमाउने हो होइन। त्यसैले यसमा आकर्षण भनेको पब्लिक सर्भिस भ्यालुज, पब्लिक सर्भिस भ्यालुज, सार्वजनिक सेवाका मूल्यहरू। ती मूल्यहरू जनताको सेवा गर्ने, देशको सेवा गर्ने, समृद्ध समाज बनाउने। त्यसैले अब सुरु हुन्छ चिनिया दार्शनिक लाओत्सेले भन्नुभयो क्षमता अवसर बिनाको क्षमता खेर जान्छ र क्षमता बिनाको अवसर व्यर्थ छ। क्षमता छ पद पाएन के अर्थ? व्यर्थ भयो उसको क्षमता। र पद पायो तर त्यो क्षमतै छैन, के काम त्यस्तो मान्छे? त्यसकारण क्षमता देखाउने बेला आइरहेछ। हामीसँग क्षमता छ, हामी देखाउँछौँ। त्यो कमिटमेन्ट चाहिन्छ तपाईँहरू। यसैले पनि किन पनि चाहिन्छ त भने तपाईँको अर्को दार्शनिकले भने हैसियत बिनाको पदवी, हैसियत बिनाको पदवी टाइटल कुनै पद अनि दुःख बिनाको शोक, दुःख बिनाको शोक, श्रद्धा बिनाको पूजा के काम? हाम्रो काठमाडौँको एउटा समाजमा छ क्या, कसैका मानिस मर्यो भने हाँस्दै हाँस्दै जाने, ढोका गएपछि उहाँ रोने। दुःख बिनाको शोक, कुनै पूजा छ नि? श्रद्धै छैन, के को पूजा? अनि हैसियत छैन, किन पद दिने? किन पद दिने? यस्तो खालका दार्शनिकहरूको भनाइ छ। ईसा पूर्व 200 शताब्दी भन्दा पहिले, अहिले भन्दा 2200-2300 वर्ष पहिले, जहाँ चाहिँ म्यान्डरिन ब्युरोक्रेसीको रूपमा चाइनामा कर्मचारी तन्त्र विकसित भएको थियो, त्यो बेलामा लिखित परीक्षा सुरु भएको थियो। त्यो बेलामा यहाँको दार्शनिक लाओत्सेले भनेको यो कर्मचारी भनेको त एउटा कपाल कोरेर कपाल बिलाउँछन्, एउटा चामलको गेडा पकाएर भात बनाउँछन्। के काम? कम्बिङ द हेयर वन बाई वन, कुकिङ द राइस ग्रेन बाई ग्रेन। त्यस्तो के काम भनेको? मतलब प्रोसेस ओरिएन्टेड बढी भयो, रिजल्ट दिन सकेन। अहिले हाम्रो त्यही त हुन्छ। चार्जलाई ब्युरोक्रेसीको लागि के चार्ज छ? अहिले त्यही चार्ज लाग्यो। ब्युरोक्रेसी काम गरेन। ब्युरोक्रेसी दिल्ली ब्याले ढिला सुस्ती यस्तो छ। यहाँभित्र हाम्रा साथीहरूले सर्वेक्षण गरेका अरे, त्यसमा 3-4 थरी कर्मचारी देखाएका छन्। म चाहिँ 2 थरी भन्छु। त्यो 2 थरीको बीचको हुनुपर्छ। त्यो भनेको एउटा जुवारे ग्याम्लर जुवा खेलेको जस्तो कमाउने, जे पनि गर्ने त्यसको लागि
यो नगराउन यस्तो है। विराटनगरबाट आएको बस सधैँ एक्सिडेन्ट पर्छ भन्ने छ, खाने हो, खतम। अर्को छ रिस्क एभर्टर, जोखिम पनि आउने, केही पनि काम नगर्ने, गफाडी गसिपिङ, के त्यस्तो कमजोर के काम, यो दुइटै काम छैन। जुवाडे कामै छैन, जुवाडे पाराले काम गर्छ। सर मलाई यो ठाउँमा पठाइदिनुहोस्, अब एउटा पोलिटिसियन काम गयो, मलाई यो ठाउँमा पठाइबक्सोस्, म हुने काम पनि गर्छु, नहुने काम पनि गर्छु भने तपाईँ जीवन के गर्छ। यस्तो खालको पाराले इमान्दार कर्मचारीहरूको इज्जत गयो, इमान्दार कर्मचारीहरू मर्कामा परे। एज ए होल त्यो डालोमा यो कर्मचारी तन्त्र भने भ्रष्ट हुन्छ। तपाईँ के भन्छ त्यही भन्छ। मैले हालसालै मेरो एउटा हिमाल पत्रिकाले मेरो इन्टरभ्यूको भिडियो हालिदिएको छ, त्यसको शीर्षकै त्यही छ। कहाँबाट त्यो मेरो त्यसै त्यही चाहिँ मन परेछ पत्रकारलाई, र उसले के भनेर हालिदिएको छ भने यो राजनीतिज्ञहरू चोर भन्थ्यो, भ्रष्ट भएर यो यिनीहरू बढी आलोचित जनता त्यतातिर फर्केर मात्रै कर्मचारी पछि आओ, अन्यथा कर्मचारी जनताको तारो भइसक्यो। यो त यस्तो भयो। इंटेलेक्चुअल डायनासोर स्ट्रगलिंग फर सर्वाइवल। अब बाँच्ने नै संघर्षमा सबैको आक्रमण। पोलिटिशियनहरू भन्छ कर्मचारीले काम गर्दैन, नत्र मैले स्वर्ग बनाइदिनु। सबैको पूर्व प्रधानमन्त्रीहरूको इन्टरभ्यूहरू दुःख लाग्छ हेर्यो। त्यस्तो आयो, प्रायः सब एउटा टिभीले इन्टरभ्यू ल्याएको थियो, सबै पूर्व प्रधानमन्त्रीले त्यही भन्नुभयो, हामीले त गर्छु भनेको कर्मचारीले बनाइदिएन। फटाकुरो, सरासर फटाकुरो। त्यसैले के हो, अनि कर्मचारी तन्त्रहरू के भन्छन् भने फेरि यो आत्मप्रशंसक र भ्रष्ट नेताहरू, यो पब्लिस नेताहरू जसले हामीलाई कामै गर्दैन, यिनीहरूले हामीलाई कामै गर्दैन। राजनीतिक हस्तक्षेप, अनि त्यसपछि क्रोनिजम, आफ्ना आसेपासेहरूलाई छिराउनु र ब्युरोक्रेसीले गरेको कामलाई अव्यवसायीकरण गरेर व्यावसायिक कर्मचारी तन्त्रको भूमिका माइनस गरिदिने। सल्लाहकार, विज्ञ, दक्ष के हो थाहा छैन। यसरी चाहिँ कर्मचारी तन्त्रलाई राजनीतिज्ञहरूले कर्नरमा पार्दैछन् भने जनताले ढिला सुस्तीको लागि आरोप लगाउँदैछ, भेदभाव भन्दैछन्। हाम्रो सेवा हामीले कुनै पावर लगाएनौँ भने हामीले चाहिँ सेवा लिन छैन भयो। क्लाइन्टलिस्ट पोलिटिक्स प्रशासनको भाषामा। त्यस्तो भयो त यो ब्युरोक्रेसी के काम? राजनीतिक दलको कार्यकर्तालाई दिए भइहाल्यो नि। स्पोइलिङ पुरै किन अमेरिकामा थियो होइन, राष्ट्रपति गारफिल्डलाई मारिदिएपछि बल्ल चेता हुँदो रहेछ। त्यसैले गर्दाखेरि अब जनताले त्यो भन्छ, अनि वैज्ञानिकहरू के भन्छ, नलेजै छैन गर्नु। अनि व्यापारी भन्छ हर्षेप बढी भयो, कुनै पनि वर्ग सन्तोष छैन। किन यस्तो हुन्छ? अब आत्मआलोचना गर्ने बेला छ। आत्मआलोचना होइन, हामीले गर्ने हो अब त्यो आत्मआलोचना। त्यसको लागि के गर्ने त? सन्तोष, यसका धर्महरू छन्, धर्म नछोड्ने। यसको धर्म छ यो निजामती सेवाको, त्यो धर्म हो। हामी तीनटा भूमिका निर्वाह गर्छौँ। एउटा, हामी तटस्थ विज्ञ परामर्श दिन्छौँ, न्युट्रल कम्पिटेन्सी। हामी तटस्थ विज्ञ परामर्श दिन्छौँ राजनीतिज्ञहरूले, मानौँ नमानौँ, तर हाम्रो परामर्श तटस्थ विज्ञ परामर्श। दोस्रो हो, हामी बनेको नीति चाहिँ बनेका कानुन लगायतका नीति, हामी ऐन कानुनलाई म्यान्डेटरी पोलिसी भन्छौँ, म्यान्डेटरी प्लस एक्जिक्युटिभ। हाम्रा पोलिसी बनिसकेपछि हामी त्यसलाई इम्पार्सियल कार्यान्वयन गर्छौँ।
त्यसैको लागि निजामती सेवा लगायतका ब्युरोक्रेसी बनेको नेताहरूले त्यसमा आफ्ना कन्स्टिट्युएन्सी बायसनेस हुन्छ। त्यसैले गर्दा यसलाई चाहिँ कर्मचारीहरूलाई दिनुपर्छ भनेर दिएको। अहिले हेर्नुहोस् त, सिरुले प्रयोग गरेको अधिकार राजनीतिक पार्टीको कार्यकर्ताले प्रयोग गर्यो भने के गर्ला? आफ्नो विरोध थोनिन्छ। त्यसको कामै त्यो। त्यसैले गर्दा ब्युरोक्रेसी चाहियो। त्यसैले एकचोटि इन्डिया बल्ल स्वतन्त्र भएको थियो, त्यो बेला नेहरू पावरफुल एउटा दक्षिण भारतीय सचिव हुनुहुन्थ्यो, दक्षिण भारतीय। अनि उहाँले कहिले कुरो लगाइदियो थाहा छैन। यो सचिवले तपाईँले भने मान्दैन, तपाईँको पार्टीको भारतीय राष्ट्रिय काङ्ग्रेसका कार्यकर्तालाई पनि गन्दैन। अब भर्खर प्रधानमन्त्री हुनुभएको नेहरूले बोलाउनु भयो, सोध्यो मिस्टर सेक्रेटरी तिमीले यो गरे हो, तपाईँले यो गरे हो? यस यस सर। किन त भाइ? अनि उसले उत्तर दिन्छ, सर यु मेक रुल्स वी रूल, यु मेक रुल्स वी रूल। तिमीले नियम बनाउनु अनि कार्यान्वयन गर्ने, यु मेक रुल्स वी रूल। फर्मुला कानुनमा डेग चल्ने हो कानुन, तर त्यस सकारात्मक व्याख्या पोजिटिभ। त्यसैले गर्दाखेरि नेहरू बुद्धिजीवी थियो, उनलाई घोत लाग्यो र उनले उसलाई प्रमोसन गरे। प्रमोसन त्यसले ठिक भने हो। नियम त हामीले बनाउनु ऐनको अर्को किसिम त्यही कार्यान्वयन भइहाल्छन्, तर बनेको कानुनमा हस्तक्षेप गर्न पाएन। त्यसकारण एकचोटि हाम्रो प्रधानमन्त्रीज्यू प्रमुख अतिथि भएको ठाउँ मैले बोल्नु पर्यो, म लोकसेवा गर्दैछु भने यस्तै विषयमा सामान्य प्रशासन मन्त्रालय। मलाई खुब घट लागेको छ प्रधानमन्त्री। मैले भनेको तपाईँ के कर्मचारी तन्त्रलाई गाली गर्नुहुन्छ? के गाली गर्नुहुन्छ? तपाईँहरू आफ्नो क्षेत्र नाप्दै हुनुहुन्छ, इन्क्रोच आफ्नो क्षेत्रभन्दा बाहिर जाँदै हुनुहुन्छ। तपाईँहरू शासन गर्न खोज्दै हुनुहुन्छ, तपाईँहरूले राज गर्ने हो। प्रशासनकै फर्मुला छ, राजनीतिज्ञले राज गर्छन्, प्रशासनले शासन। द ब्युरोक्रेट रुल, द पोलिटिसियन रेन। अनि तपाईँहरू त्यो ठुलो पद खोजेर, त्यो ठुलो मान सम्मान छोडेर एउटा राज गर्ने भनेको मान सम्मान माला मञ्च त्यो हामीले पाउने होइन नि, उनीहरूले पाउनु। किन तपाईँहरू चाहिँ शासन गर्न खोज्यो? त्यो छुचो काम। यो कर्मचारीले छोडिनु पहिलो कुरो। दोस्रो कुरो, तपाईँहरू एउटा व्यक्तिलाई हेरेर नियम बनाउनुहुन्छ, एउटा स्थायित्व यो संस्थालाई अन्तिम, यसका वृद्धि विकासलाई आफू अनुकूल बनाउनुहुन्छ होइन। एक पछिको कुरा हो। मैले त्यो अस्ति सामान्य प्रशासन मन्त्रीज्यूले निजामती सेवा ऐनको सन्दर्भमा मलाई बोलाउनु भएको थियो। मैले मन्त्रीज्यूलाई भने, व्यक्तिगत रूपमा मलाई बोलाइएको थियो, पूर्व मुख्य सचिवहरू सामान्य प्रशासनका पूर्व सचिवज्यूहरू पनि हुनुहुन्थ्यो। मैले मन्त्रीज्यूलाई भने त्यहाँ धेरै कर्मचारीहरू हुनुहुन्थ्यो ब्याकमा। मन्त्रीजी मलाई पहिले बोल्नु, म हिँड्छु भने हुन्छ। सुन्नुहोस्, यो सबै बिगान तपाईँहरू। यो निजामती सेवा ऐन 2049 को पहिलो संशोधन गर्दा कर्मचारीले गर्न नदिएपछि तत्कालीन राज्य व्यवस्था समितिको सभापतिले ढोका थुनेर ऐनको दस्तखत गरेको थियो। अहिले त्यही हुँदैछ। हरेक कर्मचारीको इन्फ्लुएन्स व्यक्तिगत यो कहिले पनि छैन, तर कहिले पनि बन्ने होइन। यसो गर्नुहोस्, यहाँ साथीहरू हुनुहुन्छ ब्यागमा भने उहाँहरूले कसैलाई पनि नसोध्नुहोस्, हामी जस्तोसँग सोध्नुहोस्, रिटायर भएको हामी भनिदिन्छौँ सही कुरो। यो किन भने यहाँ भन्नु होला? फेरि गिरिजा प्रसाद प्राइभेट स्कुल भन्नुहुन्थ्यो, उहाँको निजी सचिवालयको एउटा सहायक सचिवै उडाइदियो, पत्तै छैन। किनभने त्यो स्वत उपसचिव हुनुलाई उसले यसरी प्रधानमन्त्रीज्यूलाई इन्फ्लुएन्स गर्यो कि प्रधानमन्त्रीले प्रस्ताव जानासाथ के सोध्नुहुन्थ्यो भने त्यो सहायक सचिव हटिया छैन, त्यो सहायक सचिव हटाएर लिएर आउनु। त्यो हटेपछि पास भयो। अर्को एउटा कर्मचारीलाई प्रमोसन गर्नु पर्यो। एकजना मुख्य सचिवले के गर्नुभयो, त्यो दुर्गमको नम्बर 1 भएको ठाउँमा 1.25 हालिदिनु भयो। त्यो मान्छे प्रमोसन यस्तो गर्न पाइन्छ।
जीवनलाई त्यही गर्ने, व्यक्तिको मुखबाट गर्ने, अन्य निजाइसो कहिले राम्रो हुन्छ? कोही हो? 13 सालमा आएको हाम्रो निजामती सेवा ऐन योभन्दा धेरै राम्रो थियो। त्यसमा के भनिएको थियो? यो क्राइटेरियामा बढुवाका क्राइटेरिया बनायो अनि सचिवको बढुवा चाहिँ भने, तर सचिव पदको बढुवा चाहिँ योग्यताको आधारमा मात्रै हुनेसम्म लेखिदिए। त्यो किन भने होला? मैले त्यहाँ पनि बोलेँ। सचिवको पदमा हामीले त लेखिरहेको थियो, रिपोर्टै लेखिरहेको हो। अब सचिवको पदमा जुन हाइएस्ट पद अपेक्सको पद हो, लिडरसिप डज वन्डर, यो त यहाँ राम्रो मान्छे पऱ्यो भने जे पनि हुन्छ। त्यसैले यसमा योग्य व्यक्तिको परीक्षा हुनुपर्छ। त्यो परीक्षा यी बङ्गलादेशमा छ, यो परीक्षा बेलायतमा छ, यो परीक्षा क्यानाडामा छ, अनि यहाँ किन नहुनु? अनि गयो तपाईँहरूलाई अब भोग्नुहुन्छ, ठुलो समूह छ तपाईँहरू। प्रमोसन त अब फास्ट ट्र्याकमा गएर भने प्रमोसनै हुन गाह्रो हुन्छ। त्यही ग्रुप हुन्छ 1 नम्बर, त्यो तलमाथि, अनि अघिल्लो पद हेर्दै भन्छ, त्यसबाट पनि भएन भने अनि विभिन्न सिनियोरिटी। त्यो सिनियोरिटीबाट कहिले आधी नम्बर आउनु होइन? त्यसैले गर्दा प्रमोसन सिस्टमै ठिक छैन। अनि सचिवको बढुवा भन्नुहुन्छ भने म नै हो सचिवको बैठकको अध्यक्षता गरेको। सचिवको बढुवाकोमा चाहिँ तपाईँको अल्जाइमर भएकोलाई सिफारिस गरिने गर्नु पर्यो, बाध्यता। किनभने फाइलमा केही छैन, मलाई थाहा छ उसलाई अल्जाइमर भएको छ, उसले कामै गर्न सक्दैन। मैले मुख्य सचिवलाई भने यो गर्नु र भने तपाईँले किन फाइलमा फुल मार्क दिए? उसको कामसम्म किन फुल मार्क दिए? कामै गर्नुसम्म केही पनि सम्झिने, श्रीमती लिएर आउँछौ अभिषेक भनेको यो मानवीय कुरो हो, दिउँ म यसलाई राजीनामा गर्न आउँछु। पछि गयो हुन्छ त मलाई गरेको, तपाईँ के भन्छ कहाँको राजीनामा दिनु? त्यो अल्जाइमर भएपछि श्रीमतीलाई सम्हाल्न गाह्रो भएर छ, क्षेत्रीय प्रशासनमा पठायो, पुलिसले हेर्ने भएपछि राजीनामा दिन मानेन, श्रीमतीले मानेन। यस्तो अवस्था अहिले पनि पद्म भएको किन भन्नु, अहिले पनि एकजना त्यस्तै हुनुहुन्छ सचिव। त्यसैले गर्दा प्रमोसन हाम्रो खतम छ। तैपनि एउटा तपाईँहरूले खुसी केमा मान्नुपर्छ भने यो पदमा तपाईँहरू यदि योग्य हुनुहुन्छ भने, यो पदमा यदि योग्य हुनुहुन्छ भने 20-22 वर्षमा सचिवमा पुग्नुहुन्छ। हामी नै 25 वर्षमा पुग्यो। तपाईँहरूको भन्दा एक तह बढी थियो। हाम्रो सहायक सचिव र उपसचिव दुईटा तह थियो। हामीभन्दा अगाडिका हाम्रा हाकिमहरू 48 वर्षमा रिटायर भए, म 52 वर्षमा रिटायर भएँ। अनि यो त योग्य चाहिँ हुनु पर्यो। योग्यता प्रदर्शन गर्ने हो भने तपाईँहरूको बढुवा हुन्छ। यसलाई के हो? पैसामा नाप्नु? नो, पैसामा नाप्दैन। नेपाल सरकारको सेक्रेटरी, नेपाल सरकारको सेक्रेटरी जसले नेपालमा केही गरौँ भने सक्छ, केही स्थिति बसाल्यो भने सक्छ, सधैँ सम्झिन्छ फलानुले गर्यो। त्यस्तो काम पनि कुनै पैसामा नापिन्छ र भने नापिँदैन। देवराज पाण्डे अर्थसचिव हुनुहुन्थ्यो, 36 सालको जनमत संग्रह, हामी त भर्खर अवसरबाट 36 सालमा भएको हुँ। उहाँले तत्कालीन प्रधानमन्त्रीले पैसा निकाल्न भन्नुभयो चुनावमा जित्नलाई, र उहाँले नो एक पैसा जाँदैन म भएछ, राजीनामा गरिदिनु देवेन्द्रराज पाण्डेले होइन। अहिलेसम्म सधैँ हुनुहुन्छ। हामी भन्छौँ उहाँकै अगाडि भन्छौँ, ए उसले तपाईँले सम्झिएको छ, अहिले सम्झिनु छोडिसक्यो भन्नुहुन्छ। राजीनामा तिमीले जाहिर खाऊ, मलाई चाहिएन, तर म यस्तो काम गरेँ हो। त्यसै हो क्या यो नाउँ चलाउने। त्यो नाउँ फेरि नेगेटिभ भएर होइन, पोजिटिभ गरेर मात्रै गर्न दिनु। एउटा स्वास्थ्यको लेखाको उपसचिवले कत्रो प्रेसर परेको एउटा पेमेन्ट गरिदियो यो कोभिडको, त्यसलाई के कारवाही गर्न सक्यो त? सक्दैन, किनभने कारवाही गर्न त्यति सजिलो छैन। कारवाही गर्न लोकसेवाको सहमति चाहिन्छ, लोकसेवाको परामर्श चाहिन्छ। त्यसैले अहिले नेताहरूले के भनिरहेका छन्, निजामती सेवालाई बढी संरक्षण भयो, म त हेडलेस नेल जस्तो भयो। टाउको नभएको किला, भित्तामा टाउको नभएको किला थोडिदिनुहोस् के हुन्छ? भित्र जान्छ बाहिर निकाल्छ, टाउको भए पो जान्ने। हेडलेस नेल अब ब्युरोक्रेसी त्यस्तो भयो भन्छन्। अनि त हो पनि
किनभने यसले जथाभावी गरेपछि यो व्यवस्था गरिआओ, जथाभावी खोज्न थालेपछि यो चाहिँ गरिआओ होइन। तर अलिक बढी संरक्षण हो कि भन्ने कुरो चाहिँ मलाई पनि कहाँ कहाँ लाग्छ। अलि टाउको डबल के हो ठुलो निकाल्न सक्छ होइन। त्यसैले गर्दाखेरि यो सेवाको मैले के मात्रै भन्न खोजेको भने यो सेवाको वृत्तिपथ भन्छौँ हामी, क्यारियर पाथ असाध्यै राम्रो छ। 20-22 वर्षमा एउटा तपाईँहरू प्रवेश गरेर सचिव हुनुहुन्छ, जसले देशको पोलिसीमा इनपुट दिन्छ। 5 वर्ष सचिव हुनुहुन्छ, रिटायर हुनुहुन्छ। सो मेनी एभेन्यूज योग्य चाहिँ हुनु पर्यो, सो मेनी एभेन्यूज होइन। संविधानिक निकाय, राजदूत, के हो नियुक्ति त योग्य हुनु पर्यो, राम्रो हुनु पर्यो। राम्रो मान्छेलाई सबैले खोज्छ। त्यसैले पहिलो कुरो के भने आफ्नो हैसियत साबित। तपाईँहरू मध्ये नै हो अगाडि जाने, को जाने भने हरेक अफिसमा कोर स्टाफ हुन्छ। कोर स्टाफ जुनसुकै सचिवले त्यसैलाई च्याप्छ। कोर स्टाफ कसरी हुन्छ तपाईँहरू अरू साथीलाई जित्नु पर्यो नि। च्यालेन्जिङ जब लिने, च्यालेन्जिङ जब नलिँदा पत्याउँदै च्यालेन्जिङ जब लिएपछि अनि कोर स्टाफ हो। कोर स्टाफ भएपछि त्यो पोलिटिकल चेन्जले पनि फरक पर्दैन, सचिव चेन्जले पनि फरक पर्दैन। मन्त्रालय नै तिनीहरूले थामे हुन्छ, विभाग नै तिनीहरूले थामे हुन्छ। अरू गफाडी हुन्छन्, गफ गर्ने सिनको पनि नभए होइन। अनि कोही हाई फ्लायर हुन्छन्। ए बाबा मैले जाहिर खाएको यति वर्ष भयो, मैले घर पनि बनाएन, यस्तो मलाई जाहिर किन खानु। अनि बाउलाई गएर भन्छ मलाई केही बनाउनु यो देशैमा किन गर्नु। यस्तो नेगेटिभ फिलिङ छ, यो हुनु हुँदैन कहिले पनि। त्यसैले के भन्छ, डोन्ट बी क्रिटिक, बी कन्डक्टर। अर्को फर्मा, डोन्ट बी क्रिटिक, बी अ कन्डक्टर। आलोचना मात्रै होइन, काम गर्ने, सुधार गर्ने काम गर्नु। डोन्ट बी क्रिटिक, बी अ कन्डक्टर हो। अर्को कुरो के गर्ने, बुढापाकाले भन्छ यो बन्ने होइन अन्ने, बन्ने होइन अन्ने। रेसमा हुन्छ नि, रेस कसले जित्छ? त्यो सुरुमै कुर्मीले जित्दैन के, पछाडि कुर्मीले जित्छ। यदि रेस जित्नु छ भने अगाडि नकुद्नु, पछाडि लास्टमा च्याप्नु। यस्ता फर्मुलाहरू। त्यसैले गर्दाखेरि के हुन्छ भने बुढापाकाले मैले जागिर खेर आउँदा बुढो हाकिमले भने मलाई लोकसभा पास गरेर आउनुभयो, आयो तिमीहरू केटा हो, बन्ने होइन अड्ने। धेरै फास्ट फरवर्ड भयो भने कहिलेकाहीँ डेन्जर हुन्छ, कहिलेकाहीँ राम्रो पनि होला, तर त्यो ब्याकट्र्याक गर्छ त्यसले। त्यसैले भन्ने होइन अड्ने, देखाउने आफ्नो क्षमता कि म के हो। भ्यालुएट नगर्ने कर्मचारी काम छैन, भ्यालुएट नगर्ने। रुल रुटिन रेटेड, तीनवटा रुटिन रेटेड, तीनवटा आर पुरै ध्वस्त बढ्यो बुझेपछि। रुल रुटिन उस्तै काम, बिहानदेखि 10 देखि 5 बजेसम्म बसिया छ, काम सिनको मासिया छ। रुल रुटिन जे गरिरहेको छ पहिले त्यही। त्यसैले अहिलेको कर्मचारीहरूलाई अर्को फर्मुला भनेको के हो भने, अर्को सूत्र भनेको र्याडिकल क्युरियोसिटी। जीवन पनि नयाँ कुरो, आमूल परिवर्तन ल्याउने, नयाँ कुराहरू सिक्ने र्याडिकल क्युरियोसिटी। त्यो राखेन भने त्यो अफिसरले केही गर्दैन। त्यसैले गर्दाखेरि र्याडिकल क्युरियोसिटी लिनुपर्छ। अब जनताको मन जित्नुपर्छ। अर्को चाहिँ दुःखको कुरो के छ भने करप्सन गरिरहेछ। कर्मचारी तन्त्र मात्र बढ्यो भने हो र होइन नि, तर कर्मचारी तन्त्रमा पनि छ हो। त्यसैले गर्दा यो अहिले अमेरिकामा प्रेसिडेन्टको चुनावमा बहस भयो, प्राइमेरीमा। ओनकरी और मोरालिस्ट, ओनकरी और
मोरालिस्ट वंकरी भनेको स्पेशल एक्सपर्टहरू चाहियो कि मोरालिस्ट चाहियो? होइन, त मोरालिस्ट चाहियो किनभने यी एक्सपर्टहरूको हेरिसक्यो, विशेषज्ञता स्पेशलाइजेसन सबै हेरियो। अब हाम्रो मोरालिस्ट चाहियो, करप्सन नगर्ने मान्छे। राष्ट्रिय के अरे हाम्रो राज्य व्यवस्था समिति, संसदको राज्य व्यवस्था समितिमा मेरो परिराख्थ्यो कहिलेकाहीँ। एक दिन मलाई एकजना सांसदले के भन्नु, बढी डिस्कसन भएपछि मजदुर किसान पार्टीको एउटा सांसदले के भन्नु भने लोकसेवा निष्पक्ष भन्ने हामीलाई पनि थाहा छ अध्यक्ष, तर यो चोर र भ्रष्ट किन पठायो? यो चोर र भ्रष्ट किन पास गरेर पठायो? के एन्सर दिने मेरो कुरो त हो। मैले सिफारिस 6 वर्ष बस्दा सिफारिस गरेका धेरैजना अहिले गिरफ्तार गरेर जेलमा हुनुहुन्छ। कोही 6 करोडसम्ममा परे। एउटा उदयपुरको लेखाइकी जस्तो लाग्छ 6 करोड। एकजना हुनहार महिला हुनुहुन्थ्यो, होइन हुनहार महिला हुनुहुन्थ्यो, यहाँ बुढादेवी कहाँ गयो कि त ससिन हुन्छ नि होला, यो छ भनेको त त्यो मसान्तको दिन पैसा लेनदेन गरेको झ्याप रेटाइन्समा त हाल्नु। अब अहिले त त्यसलाई नमान्ने भनेको मुद्दा त जित्ला, तर कुरो के हो त्यस्तो पनि कहीँ हुन्छ त्यति फास्ट फरवार्ड। हामी जाहिर खाना चाहिँ धनी नै हुनुपर्ने, जाहिर केही सम्बन्ध गर्न नसक्ने होइन। त्यसैले त व्यापारमा त नैतिकता बिनाको व्यापार होइन, हुँदैन भने अब हाम्रो त यो सानो यो त पब्लिक पर्सबाट, जनताको पर्सबाट पैसा खाने कर्मचारीहरूले त्यस्तो गर्नु पाइन्छ? पाइँदैन। सिङ्गापुरमा अहिले ली कुआन यूले एउटा किताब लेख्नु भएको छ, त्यसमा भनिएको छ मैले पहिलो दिनको शपथमा, मलेसिया बनेको पहिलो दिनको शपथमा मैले सेतो कुर्ता र पाइजामामा गएँ। मेरा मन्त्रीहरूलाई मैले भने तिमीहरू सेतो कुर्ता र पाइजामामा आउनुपर्छ, त्यो स्वच्छताको प्रति। अहिले सिङ्गापुरमा घुस भनेको के हो थाहा छैन, सर्वेक्षण जनताले आशा भने घुस पनि हुन्छ र। अनि त्यसैले सिङ्गापुर एसियामा पहिलो नन करप्ट देश र विश्वमा 4 नम्बर। त्यसै हुन्छ उसले भनिएको छ के गर्ने त्यसो गरेर निजी क्षेत्रको जति तलब कर्मचारी र मन्त्रीलाई देऊ त्यो म दिन्छु, तर करप्सन गर्न पाएन, यस्तो क्राइम गर्न पाएन हो। त्यसैले यो चाहिँ पछि हामीले सुधारै गर्नुपर्ने छ होइन। अहिले तपाईँको हेर्नुहोस् स्टाफ कलेजले सर्भिसिङ गरिरहेछ, सामान्य प्रशासनले सर्भिसिङ गरिरहेछ, कहीँ पनि तपाईँको 40% भन्दा चाहिँ सेटिस्फ्याक्सन रेट माथि गएको छैन कर्मचारी तन्त्रको। लाज मर्ने होइन, लाज मर्ने कुरो होइन। अब एकजनाले गरेर हुन्छ र एकजनाले त मैले त राम्रो गरिरहेको छु भन्दा होइन, अब मैले चाहिँ लोकसेवाबाट राम्रो गरिरहेको छु भन्दा एक ठाउँ भएर हुन्छ। मैले दाबी गर्दा मैले राम्रो गरेको छु, सिस्टम भन्नु सिस्टम भएपछि नै त्यो थायित्व हुन्छ होइन। हाम्रो लोकसेवा आयोगमा भुवनमान सिंहले बनाएको सिस्टम अहिलेसम्म काम गरिरहेको छ त, ऊ मरेर गइसक्यो, एउटा सचिवले बनाएको कति मेहनत गर्यो, त्यसैमा हामीले त थप मात्रै गरे हो। त्यसैले तपाईँहरूलाई एउटा चाहिँ कस्तो हो छ भने यसको एकदम राम्रो स्मुथ क्यारियर पाथ छ, त्यो तपाईँ जान सक्नुहुन्छ। त्यसले तपाईँहरूको लगन, लागत र लोकप्रियता, तीनवटा चिज, लगन, लागत र लोकप्रियता, यो तीनवटा चिजबाट नै यो संस्था राम्रो हुने। तपाईँको लागत सही छैन, क्वालिफिकेसन, तपाईँको त्यसको योग्यता सक्षमता सही छैन, लगन तपाईँ लगनशील भएर काम गर्नुहुन्छ। अहिले के आछ यो पुस्तामाथि पनि तपाईँहरूको अन्याय हुन्छ। फेरि अहिलेको यो पुस्ता लोकसेवाको एभरेज 26 वर्ष हो, लोकसेवाको एभरेज सिफारिस हुनेहरूको उमेर यहाँ पनि म त्यस्तै देख्छु, 1-2 एक्सेप्सन छोड। त्यो भनेको मिलेनियम जेनेरेसन हो। मिलेनियम जेनेरेसनलाई अहिले राम्रो मान्दैन, जस्तो नि हामीलाई राम्रो मान्दैन। हामी बेबी बुमर जेनेरेसनलाई घमण्डी भन्छ। अनि
यो मिलेनियल जेनेरेसनलाई भ्रष्ट भन्छ। अनि अहिलेको जेडर आयो, जेडर जुन 20-22 वर्ष भइसक्यो, अब आउँदैछ सेवामा, त्यसलाई चाहिँ राम्रो भन्छ। त्यो चाहिँ कस्तो भने अलिकति रुटिन मन नपराउने, फाटफुटे हुने, अन्त काम गर्ने रुचाउने 2-3 ठाउँ, तर त्यो पुस्तामा चाहिँ त्यो पुस्ता राम्रो भन्ने आइरहेछ। त्यसैले मिलेनियल जेनेरेसन ठिक छ भनेर देखाउनु पर्यो। हामी पनि ठिक छौँ, उनीहरू चाहिँ ठिक नभएमा हुर्केको, उनीहरूलाई चाहिँ एकै ठाउँ काम गर्दा पनि नहुन्, तर काम फास्ट गरिदिने अनि टेक्नोलोजिकल साथी। अब त्यस्तो पुस्ता। अब अहिलेको प्रशासन कस्तो छ, तपाईँ कस्तो प्रशासन जाँदै हुनुहुन्छ? एक थरी हाकिमहरू हुनुहुन्छ, केही अब त धेरै सुधार भइसक्यो, जसले इन्टरनेटमै रिटायर हुनुमा लाग्दैथ्यो। अर्को पुस्ता छ अहिले, तपाईँहरूको पुस्ता, अब योभन्दा पछिको पुस्ता, अझ अर्को पुस्ता जसले ल्यान्डलाइन नै देखाएको छ, मोबाइल मात्रै चलाइरहेको छ। यो सुदूर पुस्ताको बिचमा पुल हुनुपर्ने अनि जनता र राजनीतिज्ञको बिचमा पुल, बफर रोल हुन सक्नुपर्ने। त्यो भनेको नेताहरूको पोलिसी तल पुर्याइदिने र जनताको डिमान्ड माथि ल्याइदिने। त्यो गर्न कति जनप्रिय हुनुपर्छ। अब जनप्रिय नै नभएपछि के को बफर रोल कसले पत्याउँछ? त्यसैले यहाँ चाहिँ कस्तो हुन्छ त भन्नुलाई भने अहिलेसम्म कोही मरेर गइसके, कोही रिटायर भए, ती सचिवहरूको नाम लिन्छौँ हामी। अहिलेको त कसैले लिनु, लिन मन लाग्ने काम गरेर लिनु। कुलशेखर शर्माको नाम अहिले पनि लिन्छ होइन? उहाँ चाहिँ तपाईँ जस्तो जाँचेर आएको पनि हो, 7 सालमा सिधै सडकबाट ल्याएर दिएको होइन? त्यस्ता प्रेमलाल राजभण्डारी प्राध्यापकबाट टिपेर ल्याएको, उहाँहरूको अहिलेसम्म पनि श्रद्धापूर्वक नाम लिन्छ, किनभने उहाँहरू योग्य प्रशासक हुनुहुन्थ्यो। उहाँले सिद्ध गर्नु, कुनै स्वार्थ नराखिकन एउटा बस्यो। प्रेमलाल राजभण्डारी लोकसभाको अध्यक्ष हुँदा प्रमुख मुख्य सचिवबाट त्यहाँ जानुभयो। उहाँको छोरीले मेरो साथीको श्रीमती हुन्, सचिवै हुनुहुन्थ्यो उहाँ पनि। उहाँले जाँच दिन खोज्यो र भाउ डराएर के भन्यो भने तैँले जाँच दिनुभयो भने म जाहेर छोड्छु, तैँले पास गर्नु मैले पास गराएँ, सबैले पास गराएँ हुँदैन। अनि त्यो बेला चाहिँ त्यो अध्यक्षको पदको पदावधि पनि थप्नु थियो, 9 वर्ष बुढोले खाइदियो। अनि त्यो छोरीले जाँचै दिन नपाएर त्यो सबैको लागि निजामती सेवा उनले तिलाञ्जली दियो। अहिले पनि भन्नुहुन्छ ती भाउजूले मलाई, मेरो बुवा मेरो बुवाको फोटो हेर्नु पर्यो भनेर मेरो अफिसमा आउनु, मैले वाद देखाइदिएँ, बुवाको फोटो यहाँ छ, पूर्व अध्यक्ष। अनि उहाँले भन्नुभएको यस्तो भयो मलाई, यस्तो इमान्दार, कति इमान्दार भयो। अहिले त्यस्तो नैतिकता कहाँ खोज्नु? त्यसैले हामी पनि त्यस्तो नमुना हुनु पर्यो। यस्तो नमुना भएपछि नहुन्छ। तपाईँको नाम लिन्छन् भोलि, मेरो कसले लिन्छ? अहिलेका तपाईँका मनमा भन्ने पावरफुल ठाउँमा बसेका सचिवहरू भोलि रिटायर भएपछि कसले हेर्छ? एकजना मेरो साथी सचिवले भन्नुहुन्छ, मैले साथी नै राखिन छु, मलाई कसैले वास्तै गर्यो, बाटोमा हिँडेको फलानु फलानु नाम लिनुभयो, मलाई देख्नुपर्छ भने अर्को साइडमा हिँड्यो, नमस्कार गर्नुपर्छ भने हो। व्यवहारै त्यस्तो के गर्छ त्यसलाई? उसले त्यसको आत्मा जिज्ञासा छैन। त्यसैले हाम्रो एउटा विचार गर्नु, हाम्रो कल्चर चेन्ज गर्नु पर्यो। कल्चर चेन्ज गर्न कति गाह्रो छ। हात्तीको छाउरालाई बाँच्छ, छावालाई साङ्लाले बाँच्छ, ठुलो हुन्छ हात्ती, त्यही साङ्लाले बाँच्छ। एक लात्तीमा त्यसलाई चाहिँ फुत्काएर हिँड्न सक्छ, फुत्काउनु फुत्काउँदैन। उसले सिक्यो के भनेको फुत्काउनु हुँदैन। हामीले आन्तरिकीकरण गरेको कल्चर यस्तो छ कर्मचारी तन्त्र, त्यही सिक्ने हामीले। जस्तो नियमको रकमी व्याख्या, रौँ चिरा केलाइदिने, त्यसको
कहाँबाट हुँदैन हेर्नु, कहाँबाट हुँदैन, कहाँबाट हुन्छ होइन, कहाँबाट हुँदैन। हामी त्यसलाई के भन्छौँ? रुल्स म्यानिया। रुल्स म्यानिया, नियमावलीको रोग, रुल्स म्यानिया। यस्तो पनि हुन्छ। अब पनि हामी त्यसमै लाग्ने, ठिक छ, हामीले सबै गर्न सक्दैन, हामीले मात्रै गरेर हुँदैन। हामीले नयाँ काम गर्न खोज्यौँ भने हामीले अप्ठ्यारो समातिन्छ कहिले। तर त्यसको लागि मैले बार बार भनिरहेको एउटा संस्था बनाउन, इनोभेसन सेन्टर बनाउन, जहाँ चाहिँ तपाईँहरूले प्रयोग गर्नुहुन्छ। मैले चाहिँ सर्भिस डेलिभरी यो सुधार गर्नु देखाउनुहोस् अनि पुरस्कृत गर्नुहोस् फर्स्ट टुरीलाई। अहिले के हो? सर्वोत्कृष्ट निजामती पुरस्कार। अहिले कस्तोले पायो तपाईँलाई थाहा छ? तपाईँहरू थाहा छ, जाहिर खानु भएको छ। हामी चाहिँ बोल्यो एकजनाले लोकसभामा सिरबेदलाई पास गरायो, उसैले सर्वोत्कृष्ट पायो। नाउँ किन भन्नु? एकजना मुख्य सचिवले आफै नाउँ लेख्नु भयो, मैले विरोध गरेँ, म सहसचिव, म डेलिगेसन गएँ, म लगायत केही प्रधानमन्त्री आयो। प्रधानमन्त्रीज्यू हाँस्नु भयो, उसले आफ्नै नाउँ सिफारिस गरेँ, म कहाँ आएछु, म चाहिँ त्यसलाई सम्झाउँला। कहाँ हुन्छ त्यस्तो? उसलाई त मैले पनि दिनु। त्यो थाहा पाएपछि मलाई बोलाए मुख्य सचिवले भने, तपाईँ सहसचिव हो? किन हो? यसले बिताउने हो भन्ने भयो। काठसम्म यसरी पर्छ। अनि त्यो टाउकोमा पानी हालेपछि पैतालामा आउँछ कि आउँदैन? तिनीहरू सबको म हाकिम हो त्यो हो। अनि टाउकोमा हालेको पानी पैतालासम्म आउँदैन, किन दिनु पऱ्यो? त्यसको सामान्य प्रशासन सचिव हुनुहुन्थ्यो, अनि हाँस्नुबाट मलाई बोलाउनु भयो, उमेश यता आयो त भने तिम्रो अलिक जोस बढी भयो, भर्खर सहसचिव पास गरिरहेको छ, यसले त बिताइन्छ नि फेरि। काठमाडौँ दिँयो भने त 5 वर्ष सचिवबाट गयो तिम्रो, सोचिया छ त्यो कुरो? बिगार चाहिँ बिगारिन्छ। मेरो काठमाडौँ बिग्रिया नै छ, गाली मात्रै गरिरहेको छ। यस्तो घटनाहरू हुन्छ। अर्को फर्मुला, जहिले पनि आफू जान्ने नहुने, आफ्नो आइडिया सेल गर्न खोज्ने, तर हाकिमको अगाडि जान्ने नहुने। हाकिमको अगाडि जान्ने भयो भने त्यो बिग्रियो। सुपर कम्पिटेन्सी इज इक्वल टु इनकम्पिटेन्सी फर्मुला। सुपर कम्पिटेन्सी इज इक्वल टु इनकम्पिटेन्सी। कोही सुपर कम्पिटेन्ट हुन खोज्यो भने त्यो इनकम्पिटेन्ट हो, किनभने त्यो हाकिमलाई मन पर्दैन त्यस्ता कुरा। हाकिम पनि जान्ने हुन्छ कि कसरी हुन्छ? उसले त नलेज पनि हाइरार्कीमा छ, वास्तवमा नलेज हाइरार्कीमा हुँदैन है। त्यसैले यस्ता कुराहरू बहुत विचार गर्नुपर्छ। नेगेटिभ हुनु हुँदैन, पोजिटिभ थिङ्किङ राख्नुपर्छ, नियम छोड्नु हुँदैन, सही परामर्श दिनुपर्छ। तर हाकिमभन्दा बढी जान्ने हुनुहुन्न। त्यसैले हाकिम जस्तो सुकै होस्, हाकिम इज हाकिम, हाकिम इज हाकिम होइन। अझ पनि त्यो कहाँ गएको छ? हाकिम इज हाकिम। हाकिमलाई कमजोर राख्ने होइन, गयो बिग्रियो, अनि त्यसले कहाँ कहाँ सिद्ध्याइदिन्छ थाहा छ होइन। त्यसैले गर्दा यति कुराहरूमा बडो ध्यान दिनुपर्छ। हाम्रो संस्था अहिले बिग्रेकै हो, यद्यपि अरू संस्था योभन्दा बढी बिग्रिया छ, राजनीति योभन्दा बढी बिग्रिया छ, एनजिओ योभन्दा बढी बिग्रिया छ, व्यापार योभन्दा बढी बिग्रिया छ। व्यापारमा नैतिकता छैन, राजनीतिमा इमान्दारिता छैन, कर्मचारीमा प्रोफेसनलिजम छैन, सबैमा इथिकल भ्यालु छ। अनि गर्नु के त? अनि इथिकल भ्यालु कसरी राख्नु? सिम्पल, सोक्रेटिसले भन्नुहुन्छ होइन, 3टा कुरा गरे हुन्छ मर्ने बेलामा भनेको, बिख्रनी भयो, किप योर प्रोमिस। तिमीले जे भाषा दिया छौ त्यो पुरा गर, डोन्ट हार्म अदर, अरूलाई दुःख नदिऊ। ओबे द सिनियर पर्छ। कन्स्ट्रक्टिभ डिसिप्लिन, रचनात्मक अनुशासन, त्यो चाकरीको अनुशासन भने
रचनात्मक अनुशासन। अब जेमा पनि छाडा, अब हायरार्की नै नहुने राजनीति गरेका छन् कर्मचारीले, हाँकिन नदिएकोले हिँडेका छन्। यो अब हायरार्की त केही त हुन्छ, संगठनको नियम हो, त्यो कुनै ऐनमा लेखिँदैन। तपाईँलाई सम्झाएको थियो, यो हायरार्कीको आफ्नै नियम हुन्छ संगठनको। त्यो मान्छेले भोलि रिपोर्ट गर्नुपर्छ, मान्छेले पदाधिकारी पनि एकाउन्टेबल हुनुपर्छ। हायरार्किकल एकाउन्टेबिलिटी, त्यो एकाउन्टेबिलिटी मेन्टेन गरेन भने त्यो काम लागेन, त्यो सस्तै भयो। त्यसले इथिकल अर्गनाइजेसन बनाउनु पर्छ, इथिकल इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्छ। त्यो चाहिँ हाकिमको काम, फेरि हाकिमको काम त्यो चाहिँ। लिडरसिप द जेन्डर नेपोलियनले चमत्कार गर्यो, प्रशासनमा पनि गर्यो, रोयल सर्भिस फ्रान्समा होइन। र उसले भन्छ यो दुईटा असल सेनापति भन्दा त एउटा खराब सेनापति राम्रो, फर्मुला। दुईटा असल सेनापति भन्दा एउटा खराब सेनापति राम्रो। अहिले हेर्नुहोस् त 2-3 सचिव बनाएको, कहीँ सेनापति पनि 2-3 हुन्छ। कति भन्नु, हामी त भन्यो। म गृह मन्त्रालयमा आउँदाखेरि सबै मन्त्रालयमा 2-3 सचिव भएपछि गृह मन्त्रालय ज्यादै ठुलो मन्त्रालय, म गृह सचिव छु। मुख्य सचिवले प्राइम मिनिस्टरलाई कान फुट्दैछन्, गृहमा पनि एकजना अर्को सचिव बनाएर एकजनालाई प्रमोसन गर्नु पर्यो। मलाई बोलाइयो र मैले भने गृह जस्तो एउटा चेन अफ कमान्डमा चल्ने संगठनमा अर्को सचिव ल्याउनु हुँदैन, बरु मलाई सर गर्नुहोस्, म भन्दिनँ। त्यसपछि बेलुका मन्त्री आयो, गृहमन्त्री। मैले भने के हो यो 2जना सचिव ल्याउने भने म बस्दिनँ है। अनि उहाँले भन्नुभयो, हे ल्याओस् त्यही दारीले रामशरण मार्नु। पहिले सुरु त्यहाँबाट भयो 2टा सचिव, ल्याओस् त्यही दारीले, मलाई चाहिने। त्यसरी टरेको अहिलेसम्म हेर्नु गृहमा चाहिँ 2टा सचिव छ। त्यो बेलामा रोकेको रोक्यो, एउटा स्ट्यान्ड लिएपछि त्यस्तो हुन्छ। सही स्ट्यान्ड लिनुपर्छ। त्यसको चाहिँ हाम्रो स्ट्यान्ड कहाँनिर राख्ने, नियम कानुन नछोडेर दिएको। मैले भने नि एउटा उपसचिवले लेखाको उपसचिवले मिल्दैन भनेर लेखेको प्राइम मिनिस्टरले पनि काट्नु सक्दैन, किनभने त्यो चाहिँ सिरियस कुरो हुन्थ्यो, करप्सनको कुरो हुन्थ्यो होइन। यो माइसबमा एउटाले अग्लो बिल्डिङ बनाउनु लागेको छ, परामर्शलाई म कहाँ आएँ, मैले भने कि सेक्युरिटी पोइन्ट अफ भ्यूले हुँदैन, त्यो भत्काइसकेको त्यो कुदल सडक, त्यो बाटो बनाइसकेको कामै रोक्यो, बिल्डिङ बनेन। अहिले पनि बनिएको छ, किनभने त्यो काट्नुपर्छ, पहिले मैले लेखेको राय। त्यसैले यस्तो हुन्छ, हामीहरूको नेगेटिभ नहुने, त्यही उनले भने जस्तो यो मैक्रोन्स रूल, यो मैक्रोन्स रूल यही नै हो। त्यसैले धेरै पहिले 18औं शताब्दीमा बेलायतमा पब्लिक सर्भिस बार्गेन भनौँ, अहिले हामी त पब्लिक सर्भिस बार्गेन थ्योरी भनेर पढ्छौँ होइन। त्यो भनेको के भने पोलिटिसियनले हामीलाई हायर फायर नगर्ने, हाम्रो राजनीति नगर। पोलिटिसियनले हायर फायर नगर्ने, हामीले राजनीति नगर्ने सम्झौता भयो। द्याट इज पब्लिक सर्भिस बार्गेन, पब्लिक सर्भिस बार्गेन थ्योरी। अर्को फर्मुला, अर्को सिद्धान्त, प्रिन्सिपल अफ सिरियल मोनोगामी, प्रिन्सिपल अफ सिरियल मोनोगामी। दम्पति त एउटै छ, 2जना छन् श्रीमान श्रीमती, तर त्यो फेरिरहेको छ, यहाँ सरकार फेरिरहेको छ। प्रिन्सिपल अफ सिरियल मोनोगामी। अनि कर्मचारीहरूले अहिलेको सरकारप्रति मात्रै वफादार हुन पाएनन्, अर्को आउने सरकारप्रति पनि वफादार हुनुपर्छ। त्यसको हुनाले प्रिन्सिपल अफ सिरियल मोनोगामी। मन्त्री अहिलेका मन्त्रीहरूले यो गर भन्नु, मैले भोलि जवाब दिनुपर्छ, मन सजिलो। भोलि आउने मलाई किन गरिया भन्छ, यो कुन कानुनमा छ, यो गर्नुपर्ने छैन, म मान्ने। भोलि आउने त मलाई एक्सन हुन्छ भन्न सक्नुपर्छ होइन। त्यो गट्स डिसिजन भन्छौँ हामी होइन। अनि त्यसैले त्यस्ता डिसिजनहरू गर्नु छ भने तपाईँहरूको क्षमता हुनुपर्छ। मलाई विश्वास छ तपाईँहरूको त्यो क्षमता छ र त्यसलाई मर्न दिनु हुँदैन। कम्प्रोमाइजिङ जसमा बिस्तारै गयो भने यो सबै मर्छन्, मर्दै जान्छ। अनि इन्स्टिट्युसनल डिके,
यसै गरी संस्था विकृत हुन्छ। संस्थालाई नागरिकले पत्याउँदैन। नागरिकले नपत्याएपछि के हुन्छ? डायनोसर जस्तो, मर्न लागेको डायनोसर जस्तो। अब अहिलेको लोकतन्त्र हाम्रो यो भनेको ब्युरोक्रेसी भनेको यसले सर्भिस डेलिभरी मात्रै गरेन, यसले रिज्युम भ्यालु डिस्ट्रिब्युट गर्छ। अर्को कुरो भने जे व्यवस्था छ त्यसको भ्यालुजहरू डिस्ट्रिब्युट गर्नुपर्छ। अहिले लोकतन्त्र छ, लोकतन्त्रका मूल्यहरू डिस्ट्रिब्युसन गर्ने, त्यसलाई नागरिकसम्म पुर्याउने काम पनि यही संस्थाको। त्यस आफै होइन, त्यसमा अभ्यस्त छैन, त्यो भ्यालुजहरूमा अभ्यस्त छैन भने कसरी हुने? त्यसैले जनताको स्वामित्व भएको संस्था चाहिन्छ। जनताको कुरो सुन्नुपर्छ। उनीहरूको विचार त्यो भनेको भिडलाई भने होइन, जनताको भोइस। तपाईँहरूले अहिले हेर्नुभयो भने म अब एन्ड गर्छु, किनभने धेरै ढिलो भयो आज, मलाई थाकी पनि छ। आज यो वर्षै पछि विश्व ब्याङ्कले एउटा ओल्ड गभर्मेन्ट इन्डिकेटर निकाल्छ। यो सालको त 21 को निस्किसक्यो, जसमा नेपालको पोजिसन हेऱ्यो भने लाभ लाग्छ। 6वटा इन्डिकेटर छन् त्यसको सुशासनको। त्यो 6वटामै कुनैमा पनि पास मार्क छैन। पास मार्क भन्नलाई त अहिले त 40 होला नि, त्यति छैन। वाइस एन्ड एकाउन्टेबिलिटी, गभर्मेन्ट इफेक्टिभनेस, रेगुलेटरी क्वालिटी, करप्सन कन्ट्रोल, रुल अफ ल, कुनै पनि इन्डिकेटरमा चाहिँ उसले स्कोर त्यो लेभलको देखायो। त्यसैले के लाग्छ, वेल स्टार्ट र राम्रो सुरुवात आधा सफलता। सुरुवात नै राम्रो हुनु पर्यो। अब तपाईँहरूले चाहिँ यो पदमा आफ्नो कामको थालनी नै राम्रो कामबाट सुरु गर्नु पर्यो। त्यसैले गर्दा राम्रो कामको सुरुवातले आधा सफलता हुन्छ। त्यसैले हामी कुनै मन्त्री सचिवलाई बहाली गराउँदा राम्रोसँग तयार फाइल सगर गराउँछौँ। राम्रो कुरो चाहिँ कसैको के गर्नु, कसैलाई भलो हुने होइन, त्यो सधैँ त्यस्तै होस् भनौँ। तर भोलिपल्ट खान थाल्छ, के गर्नु होइन, भोलिपल्टदेखि कम्प्रोमाइज गर्न थाल्छ। नेता र कर्मचारी कम्प्रोमाइज गर्न थाल्छ। होला नि, यो बिगार्नेमा हाम्रो पनि त योगदान होला। मैले पनि 32 वर्ष सेवा गरेँ। 32 वर्ष निजामती सेवामा, 6 वर्ष संविधान निकायको प्रमुखमा, 20 को 6 वर्ष सचिव रिटायर भएर को 20 को 6 वर्ष फेरि म रोडमा थिएँ, म नागरिक समाजमा थिएँ। नागरिक समाजको पनि मलाई अनुभव छ होइन। त्यसैले गर्दाखेरि मेरो सबै अनुभव छ। साँच्चै भन्ने हो भने जनताले सेवा पाएको छैन, जनताले सहयोगमा सेवा पाएको छैन। त्यसैले अहिले चाहिँ हाम्रो उसमा अरू देशमा सुरु भइसक्यो जर्नी म्यापिङ भन्छ। जर्नी म्यापिङ एउटा व्यक्तिले सेवा लिन कुनै ठाउँ धायो। अझ विकसित देशहरूमा यी दुबईको शासकले त ह्याप्पिनेस मिटर भनेर राखेको छ। ह्याप्पिनेस मिटर, कामहरू बाहिर क्लिक गर्नु पर्यो कम्प्युटरमा। आर यु ह्याप्पी? नो। सिधो यस, म ह्याप्पी छु। यो तिम्रो कामबाट म ह्याप्पी छु, त्यो हेर्छ हाकिमले। यसरी मूल्याङ्कन हामी कहाँ केही पनि छैन। गर्न खोज्यो गर्ने हो भने त्यस्तो पनि कहाँ आउँछ? यस्तो नभएको नहुने कुरा पनि गर्ने, सरले पनि यस्तो कुरा गर्ने भने मलाई 1-2 ठाउँ होइन। अब मैले के भने सुधार्ने कसलाई पनि भने आऊ। कहिले काहीँ चाहिँ हामी अहिले 720 डिग्री इभ्यालुएसन भन्छौँ, 360 पनि डबल 720, 720 डिग्री इभ्यालुएसन। त्यसमा गइसक्यौँ हामी। सबअर्डिनेटको, प्लेयरको, क्लाइन्टको मूल्याङ्कन एउटा व्यक्तिको बारेमा होइन। अनि त्यसपछि सुपेरियर उसको हाकिमको 720 डिग्री 720 डिग्रीको इभ्यालुएसन हुन थालिसक्यो। हामी कहाँ चाहिँ सबैलाई फुल मार्क 40, केही पनि छैन मूल्याङ्कन सबैमा। चोरलाई पनि, त्यो कामै नगरलाई पनि 40, अल्जाइमरलाई पनि 40। अनि मैले एउटा इन्टरभ्यू दिएको छु, धेरै बरुवा समितिमा हेरिसकेपछि मैले भने कि अब सिनियोरिटी बेस भयो, यो कामै लागेन, बरु यसो गरौँ, यो केही सबै हटाइदियो, सिनियोरिटी बेस प्रमोसन गरौँ।
नेगेटिभ लिस्ट प्याक सबै पनि जो सिनियर छ खान्छ। यही गरौँ न पनि भन्ने। यदि यो 6 वर्ष त म नै त्यो बोर्ड समितिको अध्यक्ष हुन्थेँ, मैले सबै हे सब यो त कारबाहीमा पर्या होइन भने त्यो पनि फुलमा त्यसलाई पनि यस्तो अवस्थामा जहाँ वस्तुगत मूल्याङ्कन छैन, जहाँ छ त्यसमा जुन देशमा रोजगारीको अवसर छैन, जुन देशमा योग्यताको कदर हुँदैन, जुन देशमा इमान्दारिताको कदर हुँदैन, त्यो देशमा नबस्नु। हितोपदेश मित्र लाभ शिक्षा। अर्को शिक्षा वृत्ति अनुभवहीन विद्वान मूर्ख सरा हो। अनुभवहीन विद्वान मूर्ख सरा हुन्छ। त्यसैले गर्दाखेरि विद्वान मात्र भएर पुगेन, अनुभव पनि चाहिन्छ होइन। यस्ता यस्ताहरू छन्। चाणक्यले के भन्नु? चोर र कर्मचारीबाट सम्पत्ति सुरक्षित राख्नु। चोर र कर्मचारीबाट कस्तो डर लाग्नु? चोर र कर्मचारीबाट चाहिँ सम्पत्ति सुरक्षित राख्नु चाणक्यले भने। अनि सुनको परक घुटेर पगालेर पिटेर, सुनको परक घुटेर पिटेर पगालेर गरिन्छ। त्यस्तै गरी व्यक्तिको योग्यता, उसको इमान्दारिता, उसको आचरण, उसको क्षमतामा जाप्नु, त्यतिकै जाहेर दिने होइन भन्छ। त्यसैले मैले अब अन्त गरेँ। तपाईँहरूको बधाई दिन चाहन्छु तपाईँहरू सबैलाई। तपाईँहरूको कार्यकाल सफल हो, तपाईँहरूको उत्तरोत्तर प्रगति होस्। मैले भनेको जस्तै मैले भनेको जस्तै केही न केही भ्यालुएड होस्। केही न केही भ्यालुएड गरेन आफ्नो नाउँ हुने हो। मैले लोकसेवामा 3-4 काम गरेँ, म अहिले गर्न सक्छु। मैले लोकसेवामा के गरेँ? तपाईँको लोकसेवा आयोगमै काफी जाँच्नु गराएँ। घर घरमा मान्छे धाएर 2जनाबाट काफी जाँच्ने गराएँ। त्यसको एभरेज लिनु हो। अब मैले गर्न सक्छु। मैले अनलाइन ल्याएँ हो। मैले क्षेत्र पाल कहाँ छ टाल्न खोज्नु, तर त्यो सबै पाल टालिया त छैन होइन। सबै पाल त प्रायः त पर्फेक्सन भइहाल्यो नि, त्यो त भगवानमा मात्रै हुन्छ। त्यसलाई उनीहरूले नियर टु पर्फेक्सन भन्छ। नजिक जाने, पूर्णताको नजिक जाने। त्यसैले भन्छ नि पेन्सिलमा इरेजर किन हुन्छ? गल्ती गरेर मेट नलग। किन पेन्सिलमा इरेजर राखेको? गल्ती गरेपछि मेट नलग हो। त्यसैले सिलिकन भ्यालीमा फेलर असफलताको लागि उत्सव मनाइन्छ, सफलताको लागि मनाइँदैन। किन त्यस्तो गरेको? किनभने त्यो असफल भएको मान्छे डिप्रेसनमा जान्छ। त्यसले म असफल भएँ भने फेरि सफल हुने काम गर्दैन। त्यसो भएको हुनाले उनीहरू सेलिब्रेट गर्छन् असफलताको लागि र भन्छन् फेल फास्ट, चाँडै फेल हो, फेल फरवार्ड, फेल फास्ट, फेल फरवार्ड। चाँडो फेल हो अनि अर्को काम सुरु गर्न पाउँछ होइन। यस्तो फर्मुलाहरूसँग पनि हामी कहाँ चाहिँ त्यो छैन। त्यो सिक्नुपर्छ। काम गर्न भुल्नुहुन्छ त भुल्न सच्याउनु पर्छ, तर त्यो सदाशयतापूर्वक गरिएको। त्यसैले म यति भन्दै तपाईँहरूलाई पुनः बधाई दिन्छु। तपाईँहरू बिदा हुन्छ। धन्यवाद।